काठमाडौँ उपत्यकाभित्रका विभिन्न नदी करिडोरहरू निर्माणको विभिन्न चरणमा पुगेका छन्। पछिल्लो समय करिडोरहरूको निर्माणलाई गति दिएको देखिन्छ। हनुमन्ते र मनोहरा करिडोर अन्तर्गत च्यासल बालकुमारी इमाडोल टिकाथली खण्डको काम अहिले धमाधम भइरहेको छ। अहिले च्यासलदेखि बालकुमारी पुलसम्मको कालोपत्री गर्ने कार्य सम्पन्न भएको छ। इमाडोलतर्फ पैदल यात्रुका लागि पुलको निर्माण पनि सम्पन्न भएर जडान गरिसकिएको छ। यसअघि नै नरेफाट र इमाडोल जोड्ने गरी मोटरेबल पुल बनेर सञ्चालनमा रहेको छ। हनुमन्ते मनोहरा दोभानमा नयाँ पुल निर्माण जारी छ। हनुमानघाट क्षेत्रमा रिटेन्सन वाल बनिरहेको छ भने हनुमाननगर क्षेत्रमा कालोपत्रे गर्ने पूर्व तयारी थालिएको छ। यसअघि ढल निकास तथा फुटपाथ निर्माणको कार्यहरू गरिएका थिए। आज यस टिकाथली इमाडोल च्यासल क्षेत्रको करिडोरको भिडियोसहित चर्चा गर्नेछौँ। यो कन्टेन्टलाई लाइक अनि च्यानललाई बेल आइकन सहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। अहिले मनोहरा हनुमन्ते दोभानदेखि मनोहरा बागमती दोभानसम्म ललितपुरतर्फ काम धमाधम भइरहेको छ भने अहिले यहाँ करिब 50 जना कामदार र विभिन्न निर्माण सामग्री तथा मसिनहरूको साथमा काम धमाधम भइरहेको देखिन्छ। पछिल्लो समय ललितपुरमा पर्ने मनोहरा करिडोरको हनुमानघाट च्यासल खण्डमा कामको प्रगति राम्रो देखिन्छ। ललितपुरको यही खण्डको समानान्तर मनोहराको अर्कोतर्फ काठमाडौँमा पर्ने भागमा पनि सडक निर्माण यसअघि नै सकिएको थियो र हाल सञ्चालनमा आइसकेको छ। यस खण्डमै पर्ने इमाडोल र नरेफाट जोड्ने गरी पुलको निर्माण भइसकेर सञ्चालनमा रहेको छ भने हनुमन्ते मनोहरा दोभानमा पुलको निर्माण जारी छ। त्यसै गरी यही करिडोरमा पर्ने बालकुमारी पुलको दुवैतर्फ करिडोरको अन्डरपास पनि सञ्चालनमा आइसकेको छ। यस इमाडोल बालकुमारी च्यासल करिडोरको सम्पन्नताले भक्तपुर, ललितपुर तथा काठमाडौँका तिनैवटा जिल्लाहरूबाट यस करिडोर भएर यात्रा गर्नेहरूलाई सहज हुनेछ। यस क्षेत्रको ट्राफिक व्यवस्थापनमा सहयोगी बन्नेछ। दुई लेनको सडकले ट्राफिक जाम कम गर्न मद्दत गर्नेछ। सडक छेउमा बनिरहेको फुटपाथले पैदल यात्रीहरूको सुरक्षा र सहजता बढाउनेछ। करिडोरमा गरिने हरियालीकरणले वातावरणमा सकारात्मक प्रभाव पार्नेछ। हनुमानघाट अर्थात् हनुमन्ते र मनोहराको सङ्गम रहेको ठाउँमा दुई लेनको पुल बनिरहेको छ। यसले नरेपाट र लोकन्थलीबाट टिकाथली र इमाडोलतर्फ यात्रा गर्नेहरूलाई सहज बनाउनेछ। काठमाडौँ उपत्यकाभित्र विभिन्न रिभर करिडोरहरू निर्माणको विभिन्न चरणमा पुगेका छन्। यिनीहरूको निर्माण सम्पन्नताले सांस्कृतिक सम्पदाहरूको संरक्षण, विभिन्न घाटहरूको व्यवस्थापन, हरियालीकरण तथा ल्यान्डस्केपिङले वातावरण संरक्षण गर्दै सहरी सुन्दरता बढाउनेछ। नदी खोलाको दुवै छेउमा बन्ने दुई दुई लेनको सडकले काठमाडौँ उपत्यकाको ट्राफिक चाप व्यवस्थापनमा सहयोगी भूमिका खेल्नेछ। फुटपाथहरूको निर्माणले पैदल यात्रीहरूको सुरक्षा तथा यात्रा सहजता बढाउनेछ। त्यसै गरी पार्क तथा व्यायाम केन्द्रहरूको निर्माणले स्वस्थता बढाउन मद्दत गर्नेछ। सरसफाई कार्यक्रमले नदी तथा खोलाहरूको स्वच्छता बढाउनेछ। जल निकासको उचित व्यवस्थापनले सहरी सुन्दरता बढाउन मद्दत गर्नेछ। मुख्य सडकमा कुनै समस्या आउँदा अथवा अत्याधिक जाम पर्ने अवस्थामा करिडोरतर्फ ट्राफिक डाइभर्ट गर्न सहज हुनेछ। ठाउँ ठाउँमा वृद्धवृद्ध तथा यात्रुहरूका लागि विश्रामस्थल बन्नेछ। युवा युवतीहरूका लागि व्यायाम केन्द्र बन्नेछ। करिडोरहरूको निर्माणले नदी कटान नियन्त्रण तथा नदी अतिक्रमण नियन्त्रणमा पनि सहयोगी हुने विश्वास गरिएको छ।